नमस्कार हाम्रो बुने च्यानलमा आज पनि म हजुरहरूलाई स्वेटर बनाउने पार्ट टू भिडियो लिएर आएकी छु पार्ट वान भिडियो सबैले मनपराइदिनु भएकोमा धन्यवाद र यो भने डेढदेखि तिन वर्षको बच्चाको लागि बनाएर रेडी भएको छ कुनै बच्चा मोटो हुन्छ त कुनै बच्चा, बच्चा पातलो हुन्छ त्यसैले गर्दा सही मेजरमेन्ट नापेर बनाउनु होला र स्वेटर सधैँ कपडाको बाहिरबाट लगाइने भएकोले डेढ दुई इन्च यस्तै राख्नुपर्ने हुन्छ जसले गर्दा लगाउन र कान्न सजिलो होस् अब यहाँबाट भने हाम्रो बोर्डर सुरु हुन्छ बोर्डरमा भने जस्तो बोर्डर छ त्यही अनुसार बुन्नुपर्ने हुन्छ यसरी बुन्नुहोला यहाँ वान बाई वानको रिप डिजाइन छ यहाँबाट भने हाम्रो बुट्टा सुरु भएको छ र उल्टे साइडमा भने जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ भने सुल्टे साइडमा हाम्रो डिजाइन सुरु भएको छ र डिजाइनमा अहिले भने सादा बुन्ने छ म सादा सादा बुन्दैछु यसरी होला यसरी मैले बनाउँदै बाउलाको भागसँग म आएकी छु जहाँ हाम्रो घर बढेको थियो यहाँ फेरि मेरो यो घर बढेकोमा डिजाइन आएको छ त्यसैले मैले यहाँ यही अनुसार बुन्दैछु यदि डिजाइन आएको छैन भने डिजाइन बनाउनु होला अब यसलाई हामीले जस्तो डिजाइन छ त्यही अनुसार बनाउनु पर्ने हुन्छ अब हेर्नुहोस् यहाँ हाम्रो घर बढेको थियो बाउलाको भागमा जसमा यहाँ एक घर एस्टा भएको छ डिजाइन बनाइसकेपछि अर्थात् एक घर उल्टे हुने ठाउँमा दुई घर उल्टे छ त्यसैले यसलाई दुईको एक बुनेर एक घर उल्टे बनाउने अर्थात् हाम्रो यहाँ डिजाइन छ एक घर उल्टे फेरि डिजाइन सुरु हुन्छ यसरी हामीले सुरुदेखि जस्तो बनाउँदै आएका थियौँ त्यस्तै नै बनाउनु पर्ने हुन्छ बाउलाको यो बढेको घरमा जसरी बनाएका थियौँ यहाँ पनि त्यसरी नै बनाउनु पर्ने हुन्छ दुई घर उल्टे छ यसले दुईको एक यसरी बनाउनु होला अब हेर्नुहोस् यहाँ डिजाइन छ यहाँ उल्टे घर फेरि यहाँबाट डिजाइन सुरु हुन्छ यसरी बनाउनु पर्ने हुन्छ यदि हजुरले कुनै पनि बुट्टा हालेर बनाउनु भएको छ भने यसै गरी नै होला र यही कुरा रिपिट गर्दै लम्बाइ होला म पनि यही कुरा रिपिट गर्दै लम्बाइ बुनिसकेकी छु र लम्बाइ भने हजुरले नापेर आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ जति लामो पनि बनाउन सकिन्छ अब हेर्नुहोस् यति मेरो लम्बाइ पुरै भइसकेपछि अब यसको माथि हामीले बोर्डर बनाउनु पर्ने हुन्छ अब हेर्नुहोस् बोर्डरमा भने वान बाई वान वानको रिप डिजाइन छ म वान बाई वानको रिप डिजाइन भुन्दैछु अर्थात् एक घर उल्टा एक घर सुल्टाको बोर्डर डिजाइन बनाएकी छु यदि हजुरलाई यो बुडर डिजाइन मन परेको छैन भने कुनै पनि बुडर डिजाइन बनाउन सक्नुहुनेछ यसरी बनाउनुहोला वान बाई वानको रिप डिजाइन अब हेर्नुहोस् यहाँ हाम्रो डिजाइन सुरु भएको यसरी हाम्रो यहाँबाट डिजाइन सुरु भएको छ यहाँ पनि हामीले यसरी नै बुन्नुपर्ने हुन्छ डिजाइन बनाउँदै दागो आफूतिर एक घर उल्टा तागो पछाडि एक घर सुल्टा दागो आफूतिर एक घर उल्टा यसरी बनाउनु होला वर्मा यो डिजाइन यही कुरा रिपिट गर्दै म यो काटी अर्थात् यो रोप सघाउने छु अब भने यसरी बुन्दै म अन्तिममा आइसकेकी छु यहाँ फेरि हाम्रो बोर्डर सुरु हुन्छ बोर्डरमा भने जुन घर जस्तो छ त्यही अनुसार बुन्नुपर्ने हुन्छ यसरी बुन्नु होला एक घर उल्टा एक घर सुल्टा अन्तिमको चाहिँ उल्टा बुनेकी छु म सुरुदेखि नै अब हेर्नुहोस् सुल्टे साइडबाट नबुनिक नै निकाल्ने र एक घर उल्टा एक घर सुल्टा यसरी बुन्ने वान बाई वानको रेप डिजाइन अर्थात् उल्टे साइडबाट जुन घर जस्तो देखिएको छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ यसरी बनाउनु होला यही कुरा रिपिट गर्दै लम्बाइ बुन्नुपर्ने हुन्छ बोर्डरको लम्बाइ भने हजुरले डेढदेखि दुई इन्चसम्म राख्न सक्नुहुनेछ सुहाउने हिसाबले यसरी म टाग घरको बोर्डरमा आइपुगेकी छु यहाँ भने हाम्रो जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ बोर्डरमा अर्थात् हामीले सुरुदेखि जस्तो बनाउँदै आएका छौँ त्यही कुरा रिपिट गर्नुपर्ने हुन्छ अब यसरी म यसको लम्बाइ बुन्नेछु अर्थात् बोर्डरको लम्बाइ बुन्नेछु यसरी हामीले डेढदेखि दे दुई इन्चसम्म बुन्न सकिन्छ बोर्डरमा र बोर्डरको गलामा जस्तो बनाउनु भएको छ त्यस्तै बोर्डर डिजाइन बनाउनु होला अन्तिममा पनि अब हेर्नुहोस् यति बुनिसकेपछि म घर बन्द गर्दैछु यसरी जुन घर जस्तो छ त्यही अनुसारले बुनेर घर गर बन्द गर्नुहोला यो सुल्टे घरलाई सुल्टे बुनेर बन्द गर्ने भने उल्टे घरलाई उल्टे बुनेर बन्द गर्ने यसरी बन्द गर्नुहोला जसले गर्दा यस्तो बनेर रेडी हुन्छ एक घर उल्टा एक घर सुल्टा बुन्दै घरहरू बन्द गर्नुपर्ने हुन्छ अर्थात् जुन घर जस्तो देख्नुभएको छ त्यही अनुसारले बुनेर बन्द गर्नुहोला यसरी बन्द गर्दै म बोर्डरमा आइसकेकी छु अर्थात् टाक घरको बोर्डरमा आइसकेकी छु यहाँ पनि हामीले जुन घर जस्तो बुनेका थियौँ त्यही अनुसारले बुनेर घरहरू बन्द गर्नुपर्ने हुन्छ अन्तिमको घर चाहिँ मेरो उल्टे थियो त्यसैले म उल्टे बुनेर बन्द गर्दैछु थोरै तान्नुहोला तानिसकेपछि यो धागो पर्ने हुन्छ म भने यो धागो काट्दैछु धागो काटिसकेपछि यसरी लक लग लगाउने यो नपुगियोस् भन्नको लागि हजुरले यसरी सिओममा लगाएर जस्तो हाम्रो गुनाइ छ त्यही अनुसारले यसलाई यसरी सिलाउने जस्तो गर्दाखेरि गुनाइ बलियो होस् र फिनिसिङ आओस् भन्नको लागि अब हेर्नुहोस् यो बाउलाको भाग कसरी बनाउने यो देखाउँदैछु यो बाउला भने हजुरले जति लामो पनि बनाउन सक्नुहुनेछ आफ्नो साइजअनुसार तरिका एउटै हो र म हजुरहरूलाई यो बाउला बनाउने तरिका छु जसले गर्दा हजुरले कुनै पनि साइजको सजिलैसँग बनाउन सक्नुहुनेछ अब भने मैले यो बाहुलामा राखेको धागो हो निकाल्दैछु यसरी निकाल्ने अब यसको लागि भने गला बुन्ने चार काँटी लिनुपर्ने हुन्छ यो बजारमा सजिलै किन्न पाइन्छ र यसरी लगाउनु होला काटीलाई बुन्न मिल्ने गरी अब हेर्नुहोस् यो बाहुलाको दुई घरमध्ये एक घर हामीले तलको भागको लागि र एक घर काटीमै लिएका थियौँ दुवै साइड यसरी एक घर काटीमै राखेको हुँदाले यो काटीमा राखेको एक एक घरलाई चाहिँ एकसाथ बुनेर दुईको एक गर्नुपर्ने हुन्छ अर्थात् दुई घरलाई एकसाथ बुन्नुपर्ने हुन्छ यताको घर यसरी निकाल्ने र अर्को कान्डीमा लगाउने यसरी लगाइसकेपछि अब हामीले यो दुई घरलाई दुईको एक बुन्नुपर्ने हुन्छ यसरी अब हेर्नुहोस् यहाँ धागो लगाउने र यसरी दुईको एक बुन्ने अब हामीले धागोलाई थोरै लक गर्दै बुन्नुपर्ने हुन्छ दुई चार घरसम्म गर जसले गर्दा बुनाइ बलियो र फिनिसिङ देखिन्छ यसरी बुन्नुहोला अब यहाँबाट भने हामीले यसरी बढेको घरमा चाहिँ डिजाइन हालेर बनाउन पनि मिल्छ तर म सादा बनाउँदैछु यो काँकी मुनि पर्छ अब यहाँबाट हाम्रो डिजाइन सुरु भएको छ डिजाइन भने जस्तो डिजाइन छ त्यही अनुसारले बुन्नुपर्ने अब हेर्नुहोस् तिन घर सुल्टे एक घर उल्टा तिन घर सुल्टे यसरी बुन्दै आएका छौँ हामीले सुरुदेखि नै यही कुरा रिपिट गर्दै पुरै काटी बनाउनु पर्ने हुन्छ अर्थात् पुरै राउन्ड बुन्नु पर्ने हुन्छ अब यसरी सकाइसकेपछि अर्को काँटीको पर्ने हुन्छ यसरी सार्नु होला अर्को काँटीलाई फेरि यसमा हामीले यो काटी लगाएर फेरि भुन्नु सुरु गर्नुपर्ने हुन्छ यहाँ पनि हामीले जस्तो डिजाइन छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ यसरी बनाउनु होला यसमा मैले चार काटीले बुन्दाखेरि असजिलो जस्तो लागेको होला तर सजिलो हुन्छ एकचोटि अवश्य ट्राई गर्नुहोला अब भने उल्टै गर्छ म उल्टे, उल्टे बुन्दैछु फेरि अर्को काँटीलाई सार्ने यहाँबाट पनि हामीले अर्को काँटीले बुन्ने एक उल्टे फेरि डिजाइन छ डिजाइनमा डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ र जुन हाम्रो पाउलाको घर बढेको थियो त्यो घर चाहिँ सुल्टे छ चा। यसलाई चाहिँ यसरी नै सुल्टे बुन्ने यो काखी मुनि पर्छ हजुरहरूले डिजाइन बनाउन इच्छा लाग्छ भने बनाउँदा पनि कुनै असर पर्दैन तर सादा बनायो भने यो काहीँ मुनि पर्छ र बनाउन पनि सजिलो हुन्छ अब भने राउन्ड टु बुन्नुपर्ने हुन्छ यो जुन होल छ चा, यसलाई चाहिँ हामीले सिलाएर ढाक्नुपर्ने हुन्छ अब यहाँबाट भने हामीले यसरी सुरु घरलाई टाइट बुन्नुपर्ने हुन्छ र बाँकीमा भने यसरी सुल्टी सुल्टी बुन्नुपर्ने हुन्छ यो बढेको बाहुलाको घरमा अब यहाँबाट हाम्रो डिजाइन सुरु हुन्छ डिजाइनमा भने एक घर उल्टा तिन घर सुल्टा यसरी हामीले बुन्नुपर्ने हुन्छ यो राउन्ड टु हो राउन्ड टुमा अब हेर्नुहोस् यो उल्टेबाट सुल्टे छ भने सुल्टेबाट उल्टे छ यसको उल्टेमा हामीले उल्टे, हा उल्टे साइडबाट सुल्टे बुनेका थियौँ भने उल्टे बुन्दा स्वतः उल्टे साइडमा सुल्टे नै आउँछ त्यो कुरा ध्यान दिनु होला यसरी बाकीमा भने डिजाइन बन्दै बुन्नु पर्ने हुन्छ यसरी तिन घर सुल्टे तागुआति र एक घर उल्टा तिन घर सुल्टा यसरी हामीले राउन्ड टुमा सबै यसरी नै बुन्नेछौँ यसरी बुनिसकेपछि अब यो अर्को काटीमा पनि यसरी सार्ने र यही अनुसारले बुन्ने तिन घर सुल्टा टागो आफूतिर एघार उल्टा तिन घर सुल्टा दुई तिन तागो आफूतिर एघार उल्टा फेरि तिन घर सुल्टा एक दुई तिन फेरि एक घर उल्टा फेरि तिन घर सुल्टा एक दुई तिन कागो आफूतिर एक घर उल्टा एक दुई तिन फेरि अर्को घाँटेको पनि यसरी नै बुन्ने एक घर उल्टा तिन घर सोल्टा एक दुई तिन कागो आफूतिर एक घर उल्टा फेरि तिन घर सुल्टा एक दुई तिन फेरि बाँकीका घरहरू चाहिँ सुल्टे सुल्टे यसरी बुन्नुहोला अहिले पनि राउन्ड राउन्डथिरीमा छौँ पहिले घर यसरी टाइट बुन्ने अब फेरि बाँकीका घरलाई चाहिँ सुल्टे सुल्टे बुन्ने यसरी यो बढेको घरलाई सुल्टे बुनिसकेपछि यहाँबाट हाम्रो डिजाइन सुरु हुन्छ दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे बुन्ने दागो आफूतिर एक घर सुल्टे यसरी हाम्रो जुन हामीले सुरुदेखि बनाउँदै आएका थियौँ डिजाइन त्यत्रै डिजाइन बन्नुपर्ने हुन्छ यसरी हामीले डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ तिन घर पछाडिको घर चढाउने एक घर सुल्टे बुन्ने एक घर जाली बनाउँदै बुन्ने यसरी यो राउन्ड पनि पुरा गर्नुपर्ने हुन्छ जसरी हामीले रो वान अनि रो टू पुरा गरेका थियौँ त्यसै गरी नै बुन्नुपर्ने हुन्छ डिजाइन बनाउँदै यसरी बुन्दै म अर्को काँटीमा आइसकेकी छु अर्को काँटीमा पनि यसरी नै बनाउने एक घर उल्टे दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे बुन्ने दागो आफूतिर एक घर जाली बनाउँदै सुल्टे यसरी बनाउनु होला एक घर उल्टा अब फेरि अर्को काँटीमा पनि यसरी नै मनाउनु पर्ने हुन्छ दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे बुन्ने धागो आफूतिर जाली बनाउँदै एक घर सुल्टे दागो आफूतिर एक घर उल्टा दागो पछाडि दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे दागो आफूतिर एक घर जाली बनाउँदै सुल्टे धागो आफूतिर एक घर उल्टे का का शुल्टे -शुल्टे को को अब बाँकीका बढेका घरहरू चाहिँ सुल्टे सुल्टे बुन्ने यसरी अब अर्को साइडको फेरि हामीले बुन्न सुरु गर्नुपर्ने हुन्छ यो सिलाएर ढाक्नुपर्ने हुन्छ भनिसकेकी छु म हजुरहरूलाई अब हेर्नुहोस् यहाँबाट एक घर सुल्टे बाँकीका घरहरू पनि यसरी सुल्टे सुल्टी बुन्नुपर्ने हुन्छ अब यहाँबाट हामीले बाँकीका घर पनि सुल्टे सुल्टे बुन्ने यहाँबाट डिजाइन सुरु भएको छ एक घर उल्टा तिन घर सुल्टा यसरी बुनेर यो राउन्ड पुरा गर्नुपर्ने हुन्छ यसरी हामीले आठ नौ राउन्ड बुनिसकेपछि घर घटाउनु पर्ने हुन्छ जस्तो हाम्रो शरीरको बनावट साथको त्यही अनुसारले घटाउँदै जानुपर्ने हुन्छ र यसरी मैले नौ राउन्ड बुनिसकेकी छु अब हामीले यहाँ बाउलाको भाग निकालिसकेपछि यसको माथि यहाँबाट सुरु भएको छ चा। हामीले चार काटीले बुनेको र यो बढेको घर चाहिँ सादा बनाइएको छ चा। यो चाहिँ कुइना मुनि पर्ने भएकोले डिजाइन नहाले पनि हुन्छ र यसरी मैले डिजाइन बनाउँदै नौ राउन्ड बुनिसकेकी छु आठ नौ राउन्ड बुनिसकेपछि हजुरले घटाइ गर्न सक्नुहुनेछ बाउलाको लागि बाउला भने मोटो भाग हाम्रो यो कुइनासम्म हुन्छ त्यहाँसम्म हामीले नौ नौ अर्थात् आठ आठ राउन्ड बुनिसकेपछि घटाइ गर्न सक्छौँ भने अब यहाँ कुइनाबाट माथिको भाग छ अर्को भाग अब यसमा फेरि हामीले चारदेखि छ चा राउन्डसम्म चा बुनेर घटाउ गर्न सक्छौँ भने यसको माथि यो भाग छ यसमा भने हामीले जति पनि बोर्डरमा चाहिने चा, घर छ त्यति राखेर सबै घटाउनु घटाउनुपर्ने हुन्छ दुईदेखि तिन राउन्ड बुनिसकेपछि घटाइ गर्न सकिन्छ यही कुरा म बुनेर देखाउँदैछु यसरी दुई घर पल्टाउने र पछाडिबाट काटी लगाई दुई घरलाई एकसाथ दुईको एक, दुई एक बुन्ने यसरी कटाउन सकिन्छ यसरी कटाउनु होला अब बाँकी भने हामीले जस्तो डिजाइन छ त्यही अनुसार बुन्नुपर्ने हुन्छ यहाँ मेरो पेलेन छ त्यसैले म सुल्टी सुल्टी बुन्दैछु अब हेर्नुहोस् यहाँबाट हाम्रो डिजाइन सुरु भएको छ एक दुई तिन तिन डिजाइन बनाइसकेपछि मैले यसको माथि कटाइ गरेकी छु अर्थात् मैले यसमा नौ राउन्ड बुनिसकेपछि घर घटाइएको छ हजुरले पनि यसै गरी नौ राउन्ड बुनिसकेपछि यो दुवै साइड कटाउनु पर्ने हुन्छ यो बाहुलाको अगाडि अनि पछाडिको भागमा यसरी हामीले जुन कुम छ कुमदेखि यसरी नै ती तिन राउन्ड बुन्दै कुहिको भागसम्म बुन्नुपर्ने हुन्छ फेरि डिजाइन बनाउने एक घर सुल्टे तागो आफूतिर जाली बनाउँदै एक घर सुल्टे तागो आफूतिर एक घर उल्टा तागो पछाडि दुई घर पछाडिको घर चढाउने यही कुरा रिपिट गर्दै बुन्नुहोला सबैमा बुट्टा बनाउँदै यसरी बनाउँदै म यसको प्लेन भागमा आइसकेकी छु अर्थात् अर्को साइडमा आइसकेकी छु अब फेरि हेर्नुहोस् यहाँ दुई घर छ अन्तिमको यसलाई चाहिँ दुईको एक यसरी बुन्ने यसरी होला नौ राउन्ड पुगिसकेपछि अर्थात् आठ राउन्ड पुगिसकेपछि घटाइ गर्न सक्नुहुनेछ यसरी बनाउनु होला अब फेरि यसलाई यसरी सार्ने अब यहाँबाट हामीले जुन घर जस्तो छ त्यही अनुसार बुन्दै नौ राउन्ड बुन्नुपर्ने हुन्छ फेरि नौ राउन्ड बुनिसकेपछि फेरि हामीले यसै गरी नै घटाउनु पर्ने हुन्छ दुवै साइड एक एक घर यसरी होला अब यहाँबाट फेरि हाम्रो डिजाइन सुरु भएको छ डिजाइन जस्तो छ त्यही अनुसारले बुन्दै जानुपर्ने हुन्छ यसरी होला यसरी फेरि हामीले नौराउन्ड बुन्नुपर्ने नौ बुन्नु हुन्छ नौराङ बुझिसकेपछि फेरि हामीले यसरी नै घटाइ गर्नुपर्ने हुन्छ यो कुमसम्मको भागसम्म अलि टाढा टाढा घटाउनु पर्ने हुन्छ भने कुमबाट माथि भने छिट छिटो घटाइएको हुन्छ यसरी र यसको माथि जुन नारीभन्दा तलको भाग छ त्यसमा झन् झन् छिटो छिटो घटाउनु पर्ने हुन्छ घर पनि हजुरले आफ्नो तरिकाले घटाउनु सक्नुहुन्छ यहाँबाट हाम्रो सुरु भएको थिएँ एक दुई तिन यो चौथोमा हामीले यहाँ छौँ आउँदा यहाँ घटाएका थियौँ दुई घर एकसाथ बनाएर यहाँ अब फेरि हेर्नुहोस् यसको माथि एक दुई तिन बनिसकेको छ यसको माथि फेरिमा हामीले यसरी नै दुई घर घटाउनु पर्ने हुन्छ अब हेर्नुहोस् घर घटाउने तरिका धेरै छ एउटा तरिका यो हो र अर्को तरिका यसरी घर घरपल्टायर पनि घटाउन सकिन्छ र यस्ता धेरै तरिकाहरू छन् हजुरलाई अरू तरिकाबाट घर घटाउन आउँछ भने प्रयोग गर्न सक्नुहुनेछ तर म भने यो घरलाई सुल्टै राखेर यसरी दुईको एक गरेर घटाउने यसको माथि अब हेर्नुहोस् बाँकी भने हामीले सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ एक घर घटाइसकेपछि अब यहाँबाट फेरि डिजाइन सुरु हुन्छ दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे बुन्ने तागो आफूतिर जाली बनाउँदै एक घर सुल्टा तागो आफूतिर एक घर उल्टा तागो पछाडि दुई घर गर पछाडि घर चढाउने एक घर सुल्टा बुन्ने तागो आफूतिर जाली बनाउँदै एक घर सुल्टा यसरी यही कुरा रिपिट गर्दै बुनाउनु पर्ने हुन्छ यसै गरी दुवै साइड एक एक घर घटाउनु पर्ने हुन्छ यसरी घटाउनु होला यहाँ मैले एक एक घर घटाएकी छु दुवै साइडमा अब यहाँबाट फेरि हाम्रो अर्को राउन्ड सुरु हुन्छ यहाँबाट फेरि बुन्न सुरु गर्ने यहाँबाट हामीले सबै सुल्टे सुल्टे बुन्नु पर्ने हुन्छ पेलेन यदि डिजाइन हालेर बनाउनु चाहनुहुन्छ भने बनाउन सक्नुहुनेछ मैले भने पेलेन बनाएकी छु दुवै साइडमा अब हेर्नुहोस् यही कुरा रिपिट गर्दै कुहिनाको भागसम्म हामीले यसरी नै घटाउनु पर्ने हुन्छ नौ राउन्ड बुन्ने फेरि दुई घर घटाउने दुवै साइड फेरि नौ राउन्ड बुन्ने फेरि दुवै साइड दुई घर घटाउने फेरि एक दुई तिन नौ राउन्ड बुन्ने फेरि यसै गरी दुई घर गर घटाउने यसरी हामीले यसरी दुई घर एक साथ दुईको एक यसरी बन्नु होला फेरि बाँकीको घर चाहिँ सुल्टे सुल्टे यही कुरा रिपिट गर्ने अब दुई घर पछाडिको घर चढाउने एक घर सुल्टा तागु बाबुतिर जाली बनाउँदै एक घर सुल्टा यसरी यही कुरा रिपिट गर्दै बुन्ने यहाँबाट हजुरले काखी मुनिदेखि कुमसम्म हामीले यसरी यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ यही कुरा रिपिट गर्दै अर्को साइडमा कुम्ने र अर्को साइडमा पनि हामीले जसरी यो साइडमा दुईको एक गरेर घटाएका थियौँ त्यसै गरी यता पनि दुईको एक गरेर घटाउने फेरि अर्को राउन्ड बुन्न सुरु गर्ने यसरी अब भने हामीले यति घटाइसकेपछि कुइनाभन्दा माथिको भाग आउँछ या भने हामीले छ राउन्ड बुनिसकेपछि घटाइ गर्नुपर्ने हुन्छ यदि मैले कुमको भाग पुरा गरिसकेकी छु यो बच्चाको साइज अनुसार र कुमको माथि फेरि मैले छ राउन्ड बुनिसकेकी छु यसरी डिजाइन गर्दै पनि बनाउन सकिन्छ यसको माथि मैले छ राउन्ड बुनिसकेपछि दुई घर एक साथ दुईको एक गरेर घटाउँदैछु र यो कुमभन्दा माथिपट्टिको भागमा हामीले छ राउन्ड अर्थात् चार राउन्ड बुनेर पनि घटाउन सकिन्छ धेरै घर छ भने चार राउन्ड पुगेपछि घटाउनु होला र थोरै घर छ भने हजुरले छ राउन्ड बुनिसकेपछि घटाउन सक्नुहुनेछ फेरि यहाँ डिजाइन बनाउँदै बनाउनु पर्ने हुन्छ यसरी नै डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ यो राउन्ड यो राउन्डको अन्तिममा फेरि हामीले दुई घर एकसाथ बुनेर यसरी कटाउनु पर्ने हुन्छ यहाँबाट फेरि अर्को राउन्ड सुरु हुन्छ यही कुरा रिपिट गर्दै हामीले यहाँसम्म बुन्नु पर्ने हुन्छ यहाँ नि हामीले छिटो छिटो घटाउने छौँ बोर्डरमा हामीलाई जति पर आवश्यक पर्छ त्यति घर राखेर रा। यसरी नाप्नु होला र बाँकीको घर चाहिँ हामीले नारी मुनि नै घटाउनुपर्छ चा, नारीमा चाहिँ हाम्रो बोर्डर बस्छ यो कुरा ध्यान दिनु होला यहाँ मैले तिन राउन्ड बुनिसकेपछि घर घटाउँदैछु र यहाँ भने हजुरहरूले दुईदेखि तिन राउन्ड बुनिसकेपछि यसरी दुईको एक गरेर घर घटाउन सक्नुहुनेछ यो हाम्रो नारीभन्दा मुनिको भाग हुनेछ अब यहाँबाट हामीले यसरी नै डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ यसरी नै होला यो राउन्ड र यता जाँदाखेरि फेरि हामीले दुई घर एक साथ दुईको एक बुन्नेछौँ यसरी दुई घर एक साथ दुईको एक यसरी फेरि म तिन राउ बुन्नेछु यही कुरा रिपिट गर्दै र हामीले जुन खाले स्वेटर बुने पनि तरिका एउटै परेको हुन्छ यसरी हामीले दुईदेखि तिन राउन्ड बुनिसकेपछि घर घटाएर हामीले यसको माथि बोर्डर बुन्नुपर्ने हुन्छ जति हामीलाई बोर्डरमा आवश्यक पर्छ घर त्यति घर मात्रै राखेर रा, बाँकी घर हामीले यही बिचमा घटाइसक्नुपर्ने हुन्छ यसरी मैले यहाँ तिन राउन्ड बुन्ने छु यो भनेको यो साइडको हो र जति पनि घर छ हाम्रो यही साइडमा बन्द हुनुपर्छ बोर्डरको भागको लागि घर राखेर र रा। हजुरहरूले जुन बोर्डरमा आवश्यक पर्छ त्यो नारीको लम्बाइ नापेर पनि अर्थात् गोलाई नापेर रा पनि राख्न सक्नुहुनेछ घर आफ्नो आवश्यकता अनुसार यसरी बुन्नुहोला यसरी यही कुरा रिपिट गर्दै बुन्ने मैले भने अब यसमा फेरि तिन राउन्ड बुनिसकेकी छु र यसमा हामीले जति घर राखेर रा यो बाहुला बनाएका छौँ त्यति नै घर रहनु पर्ने हुन्छ यसको माथि बोर्डरमा र लम्बाइ पनि एउटै साइजको हुनुपर्ने छ अब हेर्नुहोस् यहाँ दुई घर एकसाथ दुईको एक गरिसकेपछि डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ यसरी बुन्ने तागो धागोआतिर एक घर उल्टा तागो पछाडि दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे बुन्ने तागो आफूतिर जाली बनाउँदै एक घर सुल्टे यही कुरा रिपिट गर्दै बुन्ने यहाँसम्म यहाँ जाँदाखेरि फेरि हामीले यसै गरी नै दुई घर एकसाथ बुनेर कटाउनु पर्ने हुन्छ डिजाइन बनाउँदै बुन्नु पर्ने हुन्छ यसरी बुनिसकेपछि फेरि हामीले यो लास्टको दुईको चाहिँ दुईको एक यसरी बुन्नुपर्ने हुन्छ अब फेरि हामीले यहाँबाट तिन राउन्ड बुन्नुपर्ने हुन्छ यही कुरा रिपिट गर्दै जस्तो डिजाइन छ त्यही अनुसारले बुन्नु होला यही कुरा रिपिट गर्दै म तिन राउन्ड बुनिसकेकी छु अब फेरि हेर्नुहोस् तिन राउन्ड बुनिसकेपछि फेरि दुई घर एकसाथ दुईको एक अब यहाँ डिजाइन नबन्ने भएकोले म यो घरलाई पनि सुल्टे सुल्टी बुन्दैछु यसरी डिजाइन बनेर रहेको घरलाई चाहिँ यसरी नै सुल्टे सुल्टे बुन्नु होला अब यहाँबाट फेरि डिजाइन बनाउनु पर्ने हुन्छ दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे बुन्ने तागो आफूतिर जाली बनाउँदै एक घर सुल्टे तागो आफूतिर एक घर उल्टा तागो पछाडि दुई घर पछाडिको घर चढाउने एघार सुल्टे बुन्ने धागो आफूतिर जाली बनाउँदै एघार सुल्टा यही कुरा रिपिट गर्दै यहाँसम्म बुन्ने यहाँ पनि यसरी नै डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ जहाँसम्म हजुरको डिजाइन आउँछ त्यहाँसम्म हजुरहरूले यसरी नै डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ एघार उल्टा दुई घर पछाडिको घर चढाउने एक घर सुल्टे धागो आफूतिर जाली बनाउँदै एक घर सुल्टे धागो आफूतिर एक घर उल्टा अब एक घर सुल्टा दुई घर दुईको एक अब यति बुनिसकेपछि यसरी बुन्ने जुन घर जस्तो छ त्यही अनुसारले बनाउँदै जानुपर्ने हुन्छ यही कुरा रिपिट गर्दै बुन्नु होला यसै गरी तिन राउन्ड पुरा गर्ने तिन राउन्ड पुरा गरिसकेपछि यसको जति गोलाइ छ त्यति नै गोलाइ गराउनु पर्ने हुन्छ र घर पनि दुइटैमा सेम राख्नुपर्ने हुन्छ दुई घर एकसाथ फेरि एक घर सुल्टा धागो आफूतिर एक घर उल्टा धागो पछाडि दुई घर पछाडिको घर चढाउने यही कुरा रिपिट गर्दै बुल्नुपर्ने हुन्छ पुरै राउन्डमा डिजाइन बनाउँदै यसै गरी अर्को साइडमा पनि घटाउने छौँ मैले तिन राउन्ड बनिसकेकी छु अब दुई घर दुईको एक यहाँबाट हामीले बोर्डर डिजाइन बनाउनु पर्ने हुन्छ एक घर उल्टा धागो पछाडि एक घर सुल्टा तागो बाबुतिर एक घर उल्टा धागो पछाडि एक घर सुल्टा यसरी हामीले बोर्डर डिजाइन बनाउनु पर्ने हुन्छ वान बाई वानको रेप डिजाइन जसरी हामीले बनाउँदै आएका छौँ बोर्डरमा यही कुरालाई फलो गर्दै बनाउनु पर्ने हुन्छ यहाँ पनि हजुरलाई जति आफ्नो आवश्यक छ बोर्डरमा घर त्यति नै राखेर रा बनाउन सक्नुहुनेछ थोरै लुज राखेर नापेर बनाउनुहोला इन्च बराबर सात कर राखेर म बनाउँदैछु यसरी दुवै हातको बाहुलाको गोलाई बराबर हुने गरी बनाउनुहोला र बोर्डरको जुन लम्बाइ छ त्यसलाई पनि एउटै राख्नुहोला यसरी यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ पुरै राउन्डमा हामीले यही कुरा रिपिट गर्दै बुन्नेछौँ दुई चार राउन्ड बुन्दैछु म बुनिसकेपछि यसरी घरहरू बन्द गर्नुहोला उल्टे घरलाई उल्टे बुन्ने र घर चढाउने सुल्टे घरलाई सुल्टे बुनेर पछाडिको घर चढाउने यही कुरा रिपिट गरेर घरहरू बन्द गर्न सक्नुहुनेछ यसरी सबै घर गार बन्द गर्ने अब यो घर मारेर सकिसकेको छ यो धागोलाई काट्ने र धागो काटेर धागोलाई लक गर्न चाहिँ नबिर्सिनु होला अब हेर्नुहोस् यो मेरो पाउला बनेर रेडी भइसकेको छ दुवै साइडको र यो स्वेटर पनि बनेर रेडी भइसकेको छ बटन होलको तल बटन लगाउनु होला यसरी र पकेट बनाउन म अर्को भिडियोमा सेयर गर्नेछु यो स्वेटर बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला अझैसम्म हाम्रो बुनाइ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला सँगै रहेको बेला आइकन क्लिक गरेर अलमा क्लिक गर्नुभयो भने प्रत्येक भिडियोको नोटिफिकेसन मिल्नेछ अर्थात् सजिलैसँग पाउन सक्नुहुनेछ यति भन्दै आजको यो हाम्रो बुनाइको स्वेटर बनाउने तरिका भिडियोबाट बिदा हुन चाहन्छु हाम्रो बुनाइ च्यानल